गेत्सेमनी एयरपोर्ट चर्च को प्रस्तुति कार्यक्रम जीवन को रोटी। जय मसीह। गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथ ही हामीसँग अनलाइन में संगति गरिराख्नु भएको आदरणीय दर्शकवृन्द, तपाईहरुलाई यो कार्यक्रममा म टेक दाहाल गेत्सेमनी एयरपोर्ट चर्चको तर्फबाट सधैँ झैं स्वागत भन्न चाहन्छु। र आजको वचनको शीर्षक रहेको छ पहिला विश्वास। पवित्र बाइबलमा हामीले पहिला विश्वास गरेको हुन पर्दछ, त्यसपछि हामीले प्रार्थनाको उत्तर पाउँदछौँ, यानि त्यसपछि मात्र काम भन्ने कुरा बाइबलले बताउँदछ। तर हाम्रो सोचमा चाहिँ पहिला काम होस्, त्यो पछि हामी विश्वास गरौँला, विश्वास गर्न सकिन्छ, पहिला गरेर देखाउनुहोस् न, पहिला चङ्गाई होस् त्यो पछि विश्वास गरौँला भन्ने हाम्रो सोच रहेको छ। तर परमेश्वरको सोचमा चाहिँ पहिला विश्वास हुनुपर्छ, त्यो पछि मात्र काम हुन्छ भनेर चाहिँ बताइएको देखिँदछ। र उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्मै तपाईँले विचार गरेर हेर्नुहोस्, बाइबललाई गहिरो अध्ययन गरेर हेर्नुहोस्। पहिला परमेश्वरले तपाईँ र मलाई विश्वास गर्नु भनेर भन्नुभएको छ, त्यो पछि चाहिँ उहाँले आफ्नो काम गर्दै लिएर जानुहुन्छ। उदाहरणको लागि उत्पत्तिको पुस्तक 12 अध्यायमा त्यहाँ अब्राहमलाई उहाँले बोलाउनुहुन्छ। बोलाउँदाखेरि अब कहाँ जाने अब्राहमलाई थाहै पनि हुँदैन, काम त्यहाँ स्पष्ट गर्नुभएको हुँदैन। तर विश्वासमा अब्राहम परमेश्वरले बोलाउनु भएपछि हिँड्नु भएको हुँदछ। त्यो पछि चाहिँ प्रतिज्ञाको भूमि लगायत यी सबै कुराहरू प्रभुले देखाउँदै जानुहुन्छ। त्यस्तै गरेर नयाँ करारमा जब सृष्टिकर्ता परमेश्वर मसीहा येशू भएर धरतीमा आउनुभयो, त्यो समयमा एकजना कप्तानले उहाँले चाहिँ आफ्नो सिपाही एकजना बिरामी हुनुहुन्छ घरमा भनेर प्रभुलाई प्रार्थनाको लागि बोलाउनु भयो। म जान्छु भन्दाखेरि तपाईँ नआउनुहोस्, मेरो छाना तपाईँलाई राख्न योग्यको छैन, तपाईँले वचन मात्रै बोलिदिनुहोस्, म त्यस्तो विश्वास गर्ने मान्छे हो, वचन मात्रै बोलिदिनुहोस्, मेरो सिपाही निको भरै छोड्छ, किनकि म पनि एउटा अधिकारको व्यक्ति हुँ, कप्तान हुँ, म मुनि अरू मानिसहरू छन्, मैले जे अधिकार गर्छु तिनीहरूले मान्दै जान्छन् र काम हुँदै जान्छ, पहिला त विश्वास हो, पहिला त अधिकारको कुरा हो भनेर चाहिँ उहाँले ती कुराहरू भन्नु भएपछि प्रभु येशु फनकै फर्किनुहुन्छ, चेलाहरूलाई हेर्नुहुन्छ र भन्नुहुन्छ, मैले त यत्रो विश्वास त सारा इजरायलमा पाएको छुइनँ, र यो मानिस त अन्य जाति मानिस हो भन्नको अर्थ यो मानिस त यहुदी मानिस होइन, सृष्टिकर्ता परमेश्वरलाई विश्वास गर्ने मानिस होइन, तर यो मानिस त विश्वासको सेनानी पो मैले भेटाएँ, र यस्तो विश्वास चाहिँ मैले त इजरायलमै पाएको छुइनँ भनेर चाहिँ त्यो संज्ञा प्रभु येशूले दिनुभएको थियो। र परमेश्वरको वचनमा पवित्र बाइबलमा विश्वास पहिला त्यसपछि काम भनेर चाहिँ स्पष्ट बताइएको छ। र यहाँ प्रभुले गर्नुभएको अर्को एउटा खण्डलाई म पढेर सुनाइदिँदछु, र यो खण्ड हुनेछ योनाको पुस्तक 5 अध्यायको 1 पददेखि केही पदहरू। यो माथिको शीर्षक चाहिँ रहेको छ जल कुण्डमा पक्षघाती निको भएको। आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यो पक्षघाती मानिस 38 वर्षदेखि यो बिमारले थलिएको थियो भनेर चाहिँ बाइबलले बताउँदछ। र त्यहाँ एउटा जलकुण्ड थियो, त्यो जलकुण्डमा वर्षमा एकपटक स्वर्गदूत आउनु भएर पानी छचल्काइदिनुहुन्थ्यो, र जो पहिला गएर त्यहाँ हाम फाल्थ्यो यानि पस्थ्यो त्यो मानिस निको हुन्थ्यो, र त्यही आशामा यो मानिस 38 वर्षदेखि त्यहाँ पर्खेर बसिरहेको अवस्था थियो। र स्वर्गदूत आउने होइन, एक दिन त सृष्टिकर्ता परमेश्वर नै त्यो मानिस भएको अगाडि आउनुभयो र कस प्रकारले निको पार्नुभयो त्यो कुराहरू हामी यस खण्डमा हेर्नेछौँ। र घटनाक्रम योनाको पुस्तक 5 अध्यायको 1 पददेखि केही पदहरू हुनेछ, र यहाँ यसरी लेखिएको छ। त्यसपछि यहुदीहरूको चाड थियो र येशु यरुसलेममा जान भयो। यरुसलेममा भेडा ढोकाहरूको नजिक 5 दलान भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रू भाषामा बेथेस्ता भनिन्छ। केही वर्ष अघि म मेरो श्रीमती लगायत एउटा टिम नेपालबाट गयौँ, यो ठाउँमा हामी पुगेर हेरेका थियौँ, बेथेस्ता भन्ने ठाउँमा।
त्यहाँ अनेक रोगीहरू अर्थात् अन्धा लङ्गडा पक्षघाती पसिरहे थिए। तिनीहरू पानी कति बेला छचल्किन्छ भनेर पर्खिरहन्थे, किनभने परमप्रभुका एउटा दूतले बेला बेलामा जलकुण्डमा ओर्लेर पानी हल्लाइदिन्थे र पानी छचल्किएपछि जो पहिला पानीभित्र पस्दथ्यो जस्तै रोगले ग्रस्त भएको भए तापनि त्यो निको भइहाल्दथ्यो। पाँच पद, त्यहाँ 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ पसिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भनी जानेर येशूले भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? सात पद, रोगीले उहाँलाई भने, हजुर, जुन बेला पानी छचल्कन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन, म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्दछ। येशूले त्यसलाई भन्नुभयो, खडा हो र आफ्नो ओछ्यान उठाऊ र हिँड। नौ पद, तुरुन्तै त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बोकी ऊ हिँडिहाल्यो। आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यो मानिस जो 38 वर्षदेखि जलकुण्डको छेउमा पक्षघाती भएर त्यो दशामा गुज्रेर बसिरहेको थियो, तर चङ्गाईको आशामा स्वर्गदूत झर्नुभएको अवस्थामा त्यहाँ जलकुण्डमा म पहिला हाम फाल्न सक्छु कि, यानि कसैले मलाई सहायता गरेर तल लान सक्छ कि भनिकन यो मानिस त्यो आशामा विश्वासलाई हिब्रू 11 अध्यायको एक पदले आशा राखिएको कुराहरूको निश्चयता र नदेखिएको कुराहरूको दृढ भरोसा हो भनिएको छ। यो मानिस आशामा थियो, यहाँ परमेश्वर जो विश्वास हुनुहुन्थ्यो, अब त विश्वास नै आएर उहाँलाई ढोका ढकढकाइ राख्नु भएको अवस्था यहाँ छ। र यहाँ यो मानिस 38 वर्षदेखि शारीरिक रूपमा अपाङ्ग भएको कारण, यानि पक्षघाती भएको कारण, यो मानिसलाई दुष्ट आत्माले बिस्तारै यो मानिस हृदयमा पनि उसको सोचमा पनि अपाङ्ग हुँदै गएको अवस्थाहरू छ। एउटा मरुभूमिमा तिर्खाएर मर्न लागेको व्यक्तिलाई के चाहन्छु, के खान माग्छौ भन्दाखेरि उसले, मलाई फलानाले पानी दिएन, मलाई यसो भो, मेरो भाँडा यता हरायो, मैले कुवा बिर्सेँ भनेर आदि इत्यादि भनिरहँदैन, मलाई म पानी खान चाहन्छु भनेर चाहिँ विश्वासमा निक्लिसकेको अवस्थाहरू हुँदछ। तर यो व्यक्तिलाई दुष्ट आत्माले अब विचारमा अपाङ्ग बनाएको कारणले गर्दा प्रभु येशूले सोध्नु भएको प्रश्नको यो व्यक्तिले सठिक जवाफ दिन सक्नुहुन्न। प्रभु येशूको प्रश्न त यो छ, के तिमी निको हुन चाहन्छौ? स्वर्गदूत पठाउने परमेश्वर स्वयं आउनु भएर के तिमी निको हुन चाहन्छौ भन्दाखेरि म निको हुन चाहन्छु भनेर चाहिँ विश्वास हो, उहाँ त त्यस्तो त्यसरी उत्तर दिनुपर्ने थियो। तर यो व्यक्तिले यो प्रकारले उत्तर दिनु भएको छैन। सात पदमा रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छचल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन, म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छु भनेर त यो व्यक्तिले त बडो अपाङ्ग उत्तर दिएको हामी यहाँ देख्दछौँ। र आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यहाँ प्रभुले भन्नुहुन्छ आठ पदमा, खडा हो। अब उहाँले त्यो उत्तर जुन प्रकारको बाङ्गो टिङ्गो उत्तरलाई उहाँले सब काटिदिनुहुन्छ, भन्नुहुन्छ कि खडा हो र आफ्नो ओछ्यान उठाऊ र हिँड भनेर भन्नुभएपछि त्यो मानिसमा अक्षमात् उहाँको हृदयमा विश्वास आउँदछ र उहाँको शरीर सपाङ्ग बन्दछ र त्यसपछि यो व्यक्त हिँड्न सुरु गर्दछ। र आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यहाँ परमेश्वरले हामीमा चाहनु भएको चाहिँ विश्वास हो। र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, प्रभुले तपाईँको जीवनमा चाहनु भएको चाहिँ विश्वास हो। र तपाईँले पहिला विश्वास गरेको हुनुपर्दछ, चाहे प्रार्थनाको उत्तर सम्बन्धी कुनै पनि कुराहरू किन नहोस्, चाहे अन्य कुराहरू सम्बन्धी परमेश्वरको छोरा यानि छोरी भएर जे काम गरिराख्नु भएको छ, काम म देख्न चाहन्छु प्रभु, त्यो पछि म विश्वास गर्छु भन्ने कुराहरू नभएर, म तपाईँलाई विश्वास गर्छु भनेर चाहिँ भन्नुभएपछि त्यहाँ प्रभुले तपाईँको जीवनमा काम गर्न सुरु गर्नुहुन्छ, जसरी यो अपाङ्ग मानिसको जीवनमा काम गर्नुभयो भनिकन बाइबलले यो स्पष्ट बताएको छ।
आदरणीय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो सोचमा चाहिँ पहिला काम होस्, तब म विश्वास मेरो बढाइदिनुहोस्, विश्वास म गर्दै जान्छु भन्ने हुँदछ। परमेश्वरमा बाइबलको वचन अनुसार त पहिला विश्वास उहाँले गरेको देख्न चाहनुहुन्छ, त्यसपछि मात्र उहाँले काम गर्न सक्नुहुन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।